मैले चाहिँ फर्स्ट टाइम नेपालमा आउँदा चाहिँ क्रिकेट हेरेको चाहिँ त्यो T20 हो होइन, T20 फर्स्ट टाइम नेपाल खेल्यो त त्यति बेला, ए त्यति बेला नेपालमा पनि क्रिकेट रहेछ भनेर थाहा पाएको थिएँ कि मैले टिभीमा हेरेर। अब सबैलाई पारस दाई, शक्ति दाई, ज्ञान दाईहरूलाई टिभीमा हेरेको थिएँ फर्स्ट टाइम टिभीमा हेरेर। अनि म कुन पसल म सपमा बसिरहेको थिएँ कि, अनि त्यति बेला तिनीहरू सबै क्रिकेट हेरिरहेको थिएँ कि, मलाई थाहा थिएन कि क्रिकेट पनि हेर्छ भनेर। अब हेरेर त नेपाल खेलिरहेको थिएँ कि त्यति बेला, अनि त्यति बेला नै मनमा आयो कि क्रिकेट रहेछ। अब लास्ट ट्राई एकचोटि फेरि होइन, अब क्रिकेट खेलिरहेछ, क्रिकेटमै केही हुन्छ भनेर होइन, फ्युचर अब नेपालमा आएछ, नेपालमै क्रिकेट खेलिन्छ भनेर त्यति बेला सोचेको थिएँ। अनि त्यति बेला सोचेर नै अब खेलिरहेँ। अब त्यसपछि अब डिभिजन टूमा सेलेक्ट भयो होइन, मेन सबभन्दा धेरै खुसी त्यति बेला नै लागेको थियो, सबभन्दा खुसी होइन, डिभिजन टूमा भएछ, नेसनल टिममा सेलेक्ट भएपछि होइन, अब मेन थिङ नै त्यही थियो कि मेरो लागि होइन। क्रिकेटमा अब म त जहिले पनि क्रिकेट खेल्दा चाहिँ होइन, आफ्नो 100% दिनपर्छ भनेर खेलिन्छ, अब जुन टिममा पनि होइन, जुन टिमसँग पनि त्यो गरेर खेलिन्छ। त्यति बेला चाहिँ फर्स्ट टाइम थियो, अलि नर्भस पनि थिएँ, त्यो फर्स्ट टुर थियो मेरो, इन्टरनेसनल टुर होइन। त्यति बेला अब फर्स्ट सेकेन्ड गेममा मैले विकेट चाहिँ पाथेन होइन, डिभिजन टूको फर्स्ट डेब्यु गेम, अनि सेकेन्ड गेममा चाहिँ विकेट चाहिँ पाथेन, अनि अलिकति नर्भस पनि थिएँ। बलिङ राम्रो भएको थियो तर विकेट पाथेन। त्यो अब हुन्छ नि, नयाँ नयाँ सेलेक्ट भयो, अब विकेटै छैन अनि भनेर अब होइन त्यस्तो भइरहेको थियो। अनि मैले फेरि सोमलाई भनेको थिएँ होइन, सोम विकेटै पाएको छैन भनेर, त्यसले पनि अब केही, त्यसले पनि त्यही भन्यो कि, मैले पनि डेब्यु गर्दा मैले पनि विकेट पाथेन कि भनेर त्यसले पनि त्यही भन्यो। अनि त्यसपछि चाहिँ अब अलि मलाई त्यो भयो, अनि नेक्स्ट गेममा चाहिँ 5 विकेट क्यानाडासँग चाहिँ 5 विकेट पाएको थिएँ, अनि त्यसपछि राम्रै हुँदा गयो। त्यसपछि नेदरल्यान्डसँग पनि राम्रो भयो, 2 विकेट्स कति लिएँ अनि अराउन्ड 2 को एभरेजले रन दिएँ, अनि त्यो राम्रो, त्यसपछि चाहिँ राम्रै भइरहेको थियो बलिङहरू। अब त्यसपछि नै अब हुन्छ नि एउटा मोमेन्टम आयो होइन, अब खेल्ने, अब नेसनल टिममा अब परिराख्ने भनेर हुन्छ नि, जहिलेसम्म राम्रो गरिन्छ तहिलेसम्म टिममा हुन्छ भनेर। एउटा नेपालमा अलि त्यसको पनि डर हुन्छ कि होइन, किनकि अब नेपालमा प्लेयरहरू त्यति थिएन त्यति बेला, थियो तर अब हुन्छ नि एउटा टिममा सेलेक्ट भएपछि अब अर्को नयाँ आएपछि त्यसलाई अलिक प्रेसर हुन्छ अनि गाह्रो हुन्छ भनेर अब त्यति बेला नै थाहा पाइसकेको थिएँ कि मैले। एकचोटि टिममा आएपछि बाहिर गएपछि अब एकदम गाह्रो हुन्छ होइन, त्यही भएर अब त्यति बेलादेखि नै 5 वर्ष नै देखि म अब हुन्छ नि रेगुलर नै टिममा छु, तर त्यही त्यसको लागि नै एउटा हुन्छ नि मेहनत गरिराख्ने टिमको लागिमा मात्रै होइन, त्यो टिमको लागि नै सबै कुरा गरिरहेको छ अहिलेसम्म। फर्स्ट टाइम क्याम्पमा हुँदा चाहिँ होइन, म र आरिफ इन्डिया गएको थिएँ, बेङ्गलोर गएको थिएँ, जस्ट क्रिकेट भन्ने एकाडेमी थियो त्यहाँ, अनि त्यहाँ 7 डेजको चाहिँ हामीले ट्रेनिङ लिएको। त्यसपछि चाहिँ 7 डेज ट्रेनिङ गरेर चाहिँ वापस फिर्ता आएको नेपाल। मैले क्रिकेट चाहिँ सिकेको चाहिँ होइन होइन, सानोदेखि नै आफै क्रिकेट खेलिरहेको छु, हेरेर क्रिकेट खेलिरहेको छु, टिभीमा हेरेर, दाईहरूसँग हेरेर गएर, त्यहीबाट हेरेर क्रिकेट सिकेको। अनि त्यसपछि चाहिँ हुन्छ अब फर्स्ट टाइम हो त्यति बेला, किन कुनै एकाडेमीमा गएर कुनै कोचसँग ट्रेनिङ लिने भनेर, त्यो फर्स्ट टाइम थियो अनि राम्रो पनि भयो, धेरै कुरा सिक्यो। त्यसपछि अब सिकेर नै आफ्टर 3-4 मन्थ्स त्यही कुरा गरेर नै टिममा सेलेक्ट भएको। त्यति बेला त अब यो डिभिजन टू नै हाम्रो मेन गेम थियो योपालि त होइन, डिभिजन टू नै, अब डिभिजन टूमै हाम्रो अग नेपालको क्रिकेट निर्भर थियो होइन। डिभिजन टूमा हामी सेलेक्ट भयो भने अब नेपाल क्रिकेट नै अगाडि बढ्छ भनेर थियो सबैको, प्लेयरहरू कति सिनियर प्लेयरहरूको त होइन, मलाई लाग्छ त्यो लास्ट टुर होला भनेर लाग्थ्यो त्यति बेला, डिभिजन टू नै लास्ट टुर हुन्थ्यो भनेर। अब राम्रो भयो होइन, अब सबैलाई अब त्यो पनि अब त्यो टुर्नामेन्टमा पनि अब मेरो स्टार्ट चाहिँ राम्रो भएको थिएन होइन, ठिकै भइरहेको थियो तर पर्फर्मेन्स चाहिँ एकदम एभरेज पर्फर्मेन्स थियो, तर अब त्यो टुर्नामेन्ट जित्नलाई चाहिँ एकदम राम्रै पर्फर्म गर्न पर्थ्यो भनेर एभरेज पर्फर्म भइरहेको थियो। अनि मलाई पनि अलि मनमा कस्तो कस्तो भइरहेको थियो कि अब ड्रप हुन्छु कि भनेर, टिमबाट बाहिर हुन्छु कि भनेर नेक्स्ट गेममा। अब त्यसपछि चाहिँ 3 गेमपछि चाहिँ अब पारस दाई आउनुभयो होइन, पारस दाई रुममा आउनुभयो, अनि पारस दाईले कुरा गर्नुभयो, के भइरहेको छ भनेर यसरी सोध्नुभयो, होइन ठिक छ दाई गरिरहेको छु, त्यही हुन्छ, अब टेन्सन नलिग भन्नुभयो पारस दाईले, टेन्सन नलिग,
तिमी नै खेल्छौ भनेर भने क्या दाइले. अब त्यति बेला मलाई डर त्यही लागिरहेको थियो कि अब होइन पर्फर्म भइरहेको छैन टिमबाट बाहिर हुन्छ कि भनेर. अनि त्यति बेला नै पारस दाइले आएर चाहिँ होइन तिमी राम्रो गरिरहेको छौ राम्रो गर्छौ भनेर अब त्यस्तो डर न लिगा तिमी नै खेल्छौ भनेर अब त्यति बेला नै अलि खुसी पनि लाग्यो होइन. अब त्यही पारस दाइले त्यो कुराले गर्दा चाहिँ होइन त्यो डिभिजन टूको त्यो पर्फर्मेन्स चाहिँ आएको हो कि किन कन्फिडेन्स थियो होइन. कन्फिडेन्स त्यहाँबाट पारस दाइले चाहिँ कन्फिडेन्स दिनुभयो होइन. अब हो तिमी गर्छौ भने तिमी सक्छौ भनेर होइन. अब त्यो गेममा मैले चाहिँ अब म त सोचिरहेको थिएँ कहिले ब्याटिङ आउँछ कहिले ब्याटिङ आउँछ भनेर. अब त्यो गेम अब त्यो टुर्नामेन्टमा सबै गेम त्यस्तै भयो थियो होइन. कहिले लास्ट बलमा जितेको त्यति बेला म केनियासँग गेम भयो थियो होइन. केनियासँग पनि म नन स्ट्राइकमा थिएँ सोम स्ट्राइकमा थियो. एक दुई बलमा दुई रन चाहिन्थ्यो त्यति बेला. अनि मैले चाहिँ सोमलाई जसरी पनि भाग्नुपर्छ भनेर भनेको थिएँ कि बल डट भए पनि भाग्नुपर्छ. अनि त्यसपछि चाहिँ सोमले बल डट गरेँ कि किपरको हातमा गयो अनि म भागिदिएँ कि अनि सोमले मना गरिदियो. अनि सोमले मना म फिर्ता फर्केँ. अनि मैले सोचेँ सोमले के गरेँ होला भनेर होइन. किनकि ए दुई बलमा दुई रन थियो जसरी पनि ड्र हुन्थ्यो होइन. अब त्यति बेला टेन्सन भयो त्यहाँ होइन. अब के भयो अब के हुन्छ लास्ट बल डट भयो भने त के हुन्छ भनेर. अनि त्यति बेला नै सोमले अब डिफेन्स गरेर हामीले दुई रन चाहिँ भागेको त्यति बेला त्यो लास्ट बलमै गेम जितेको. अब त्यति बेला पनि त्यति नै प्रेसर थियो अब जुन लास्ट गेममा थियो होइन. अब त्यसपछि फेरि क्यानाडाको गेम भयो. क्यानाडाको गेम हुँदा चाहिँ बलिङ राम्रै भयो त्यो बलिङको पनि अलिकति कन्फिडेन्स भएर चाहिँ ब्याटिङमा गएको. अब म र आरिफमा जाँदा चाहिँ म र आरिफ थियो स्ट्राइकमा होइन. अनि दाइहरूले चाहिँ आरिफलाई त्यो आरिफसँग खेला होइन. आरिफलाई त्यहाँ स्ट्राइक देऊ अब साथ देऊ भन्नुभयो कि. अनि ए हुन्छ है भने अनि एक म पनि दुई तिन बल खेलेँ अनि आरिफ आउट भयो कि. त्यसपछि अलि टेन्सन भयो अब के गर्ने भनेर. किनकि त्यसपछि अब सन्दीप थियो होइन. सन्दीप थियो लास्ट विकेट नै थियो. अब के गर्ने भनेर अब टेन्सन भयो. अब सन्दीपलाई त अब होइन सन्दीप तैँले रन हान भन्न सकिन्न होइन. जे गर्ने त आफूले गर्ने थियो. ए हुन्छ अब के गर्ने मै हो अब लास्ट मेरो पछाडि कोही पनि छैन चान्स पनि लास्ट हो होइन. अब आफै गर्ने जे गर्ने भनेर त्यो अलिकति त्यो कन्फिडेन्स लिएँ. अनि फर्स्ट सिक्स चाहिँ हान्दा चाहिँ एकदम त्यसपछि चाहिँ कन्फिडेन्स डबल भयो कि होइन. आज हुन्छ कि भनेर आयो कि मनमा. अनि त्यसपछि चाहिँ ट्राई गर्दा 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 सो स्यान्डीले पनि भनेर होइन फर्स्ट सिक्स लाग्दा चाहिँ स्यान्डीले पनि भनेर स्यान्डी अब म सबैमै ट्राई गर्छु तिमी केही नगर तिमी चाहिँ स्ट्राइकमै बसिराख होइन. स्ट्राइक आउँछ भने स्ट्राइक देऊ मलाई भनेर. अरू केही ट्राई गर्न पर्दैन म बााउन्ड्रीहरू म ट्राई गर्छु भनेर. ए हुन्छ दाइ. त्यसपछि त्यही अब कति बेला पनि अब सन्दीप स्ट्राइकमा हुन्थ्यो नि अलिकति डर लाग्थ्यो कि आउट हुन्छ कि भनेर. अलिकति डर लाग्ने कि दुई तिनवटा बल त आई थिङ्क एउटा त एज लगाएर स्लिपमा गएको थियो. अनि त्यसपछि त्यो क्याच मिस भयो. अनि त्यसपछि अलिकति डर बढ्यो कि अब के भयो भनेर. त्यसपछि एउटा विकेटको स्टम्पको माथिबाट बल गयो. त्यसपछि मैले अब एकदम गाह्रो भयो कि भन् होइन मनमा पनि ढुकढुक हुन लाग्यो. त्यसलाई स्ट्राइकमा हुँदा चाहिँ एकदम डर लाग्न लाग्यो कि. अनि त्यसपछि लास्ट ओभर आयो. लास्ट ओभर त अब जसरी मै खेल्छु भनेर अब होइन स्ट्राइक रोटेट नगर्ने छ बलमै खेल्छु भनेर. अनि त्यति बेला चाहिँ अब फर्स्ट फोर बल डट भयो कि चार बल डट भयो. बोलरले राम्रै बल फाल्यो त्यति बेला चारको चार यर्कर फाल्यो कि. अनि त्यसपछि त्यति बेला केही पनि भएन कि. अन्त त्यति बेला यति कन्फिडेन्स थियो कि नि त्यो अब सेकेन्ड लास्ट बल हुँदा पनि बााउन्ड्री लाग्छ भन्ने थियो कि त्यति बेला. त्यति बेला डर लागेन. तर अहिले चाहिँ त्यो भिडियोमा हेर्छु नि त्यो लास्टको चार बल डट भएपछि त्यो एकदम हात खुट्टा एकदम काम छ कि. अहिले पनि त्यो हेर्दा चाहिँ त्यस्तो हुन्छ कि. त्यति बेला चाहिँ केही भएको थिएन. अहिले हेर्दा चाहिँ त्यस्तो हुन्छ. अनि त्यसपछि चाहिँ त्यो बााउन्ड्री सिक्स लाग्यो होइन. त्यसपछि अब एक रन त जसरी पनि लिनुपर्छ भनेर. अनि फेरि बलरले वाइड फाल्यो अनि म्याच ड्र भयो कि. अनि म्याच ड्र हुँदा चाहिँ हामी क्वालिफाई भइसक्यो त नेक्स्ट राउन्डको लागि होइन. त्यति नै खुसी लागेको थियो होइन. अब फर्स्ट टाइम हो मैले चाहिँ त्यस्तो पर्फर्म गरेर नेपाल टिमलाई जिताएको चाहिँ मेरो फर्स्ट टाइम थियो होइन. एकदम खुसी लागेको थियो. अनि त्यति बेला अब सबै प्लेयरहरूको फेस हेर्दा अनि कोचको फेस हेर्दा क्याप्टनको फेस हेर्दा सिनियर दाइहरूको फेस हेर्दा चाहिँ एकदम खुसी लागिरहेको थियो होइन. अब
नेक्स्ट लेभलमा पुगे, अब डिभिजन टू त अब 2 वर्ष पहिला पनि डिभिजन टू खेलेको, अब 2 वर्षपछि पनि डिभिजन टू खेलेर त्यहाँ अब त्यहाँ छैनौँ हामी डिभिजन टूमा होइन, त्यहाँबाट बाहिर निस्क्यो, अब अर्को लेभलको क्रिकेट खेल्नलाई निस्क्यो भनेर एकदम खुसी लागिरहेको थियो। किनकि म र सोम जहिले पनि कुरा गर्थेँ कि भाइ अब जसरी पनि यहाँबाट बाहिर निस्किनुपर्छ, अब यहाँ बस्यो भने यहीँ अड्किन्छ, अब यो गेम हाम्रो क्रिकेट यहीँ अड्किन्छ, जसरी पनि हामी बाहिर निस्किनुपर्छ यहाँबाट भनेर त्यो टुरभरि नै त्यो कुरा गर्थेँ कि म र सोम रुम पार्टनर हुन्थेँ त्यति बेला। र जसरी पनि अब हामी दुइटा अब गर्नैपर्छ, हामी दुइटाले एउटाले त गर्नैपर्छ जसरी पनि, त्यो सधैँ त्यही कुरा हुन्थ्यो कि रुममा। अनि त्यो भयो पनि होइन, अब एकअर्कालाई अब सपोर्ट गरिरहेको थिएँ हामी, एकअर्काले त्यो टुर्नामेन्टकोलाई सपोर्ट गरिरहेको थिएँ, त्यो टुर्नामेन्टमा त्यो कुरा भयो पनि होइन। अब त्यसपछि चाहिँ अब त्यो दिनपछि चाहिँ त्यो नि अब होटलमा आयो होइन, होटलमा आयो अनि राति 10 कि 11 बजिसकेको थियो हामी सुत्न गएको, अनि म र सोम एउटै रुममा हामी चाहिँ तल सुत्थ्यो कि, हामी बेडमा सुत्थेन, भुइँमै सुत्थ्यो कि साइड साइडमा। अनि त्यसपछि 12-1 बजे चाहिँ सोमले चाहिँ उताबाट मलाई बोलायो कि, करण भन्ने अँ भने मैले पनि, अनि सोमले निन्द्रा लाग छैन भने, लाज छैन यार भन्ने, अनि सोमले मलाई पनि लाज छैन यार निन्द्रा कसरी भयो यार, एक साँच्ची हो कि के हो भने, सपना त छैन नि भनेर, होइन होइन सपना होइन भाइ साँच्चै भएको भनेर। अनि त्यति बेला चाहिँ एकदम खुसी लाग्थ्यो त्यो कुरा, अब सोच्दा पनि एकदम खुसी लाग्थ्यो क्या, होइन अब त्यो अब कतिजना अब जहिले पनि भेट्दा होइन मान्छेहरूले साथीहरूले भेट्दा त्यही कुरा गर्छ नि त, त्यो इनिङले गर्दा खुसी लाग्छ। तर अब के हो नि त त्यो अब भइसक्यो होइन, अब नेपाल क्रिकेट अब अझै माथि लिएर जान छ होइन क्रिकेटमा, अब क्रिकेटमा नेपाल अहिले नेपालमै अहिले मलाई लाग्छ सबभन्दा फेमस चाहिँ अहिले क्रिकेट नै होला, किन क्रिकेटले नै यति गरिरहेछ होइन। अब त्यो अझै छ कि होइन क्रिकेटमा, अब मेन त बोर्ड हो अहिले क्रिकेटमा, मेन बोर्डले गर्दा अब 2 वर्ष भइसक्यो प्लेयरहरूले स्यालेरी नपाएको होइन, त्यो पनि सोच्दा चाहिँ एकदम नराम्रो लाग्छ होइन प्लेयरहरू। अब मेन प्लेयरलाई मोटिभ गर्ने नै होइन त्यो मेन कुरा नै स्यालेरी हो प्लेयरहरूले, अब खेल्ने के को लागि खेल्ने थाहा हुन्न नि त, अब प्लेयरहरूले मेन मोटिभ गर्ने नै अब त्यो कुरा चाहिँ अब हुँदैन जस्तो लाग्छ होइन। अब ओडिआई स्टेटस भइसक्यो, अब प्लेयरहरूलाई पाउँछ प्लेटफर्महरू होइन, राम्रो हुन्छ अब नेपाल क्रिकेट नै राम्रो हुन्छ, अब नेपाल क्रिकेट चाहिँ नेक्स्ट चाहिँ अब नेपाल चाहिँ टेस्ट म्याच खेल्ने हो, त्यही अब मेन उद्देश्य नै त्यही हो नेपालको। मैले सुनेको चाहिँ अब टिमहरूलाई होइन नेपालमा बोलाउने होइन, ओडिआई टिमहरूलाई नेपालमा बोलाउने, तिनीहरूसँग खेल्ने होइन, अब अरू प्लेयरहरू पनि बाहिर अब हुन्छ नि क्लबहरूमा इन्डिया गएर त्यो प्लेटफर्म चाहिँ पाउँछ अहिले होइन। अब ओडिआई पाएपछि अब जति अब ओडिआईमा अब कस्तो छ भने जति क्रिकेट खेल्यो नि त्यति नै राम्रो हुने हो क्रिकेट चाहिँ, त्यही भएर अब जति क्रिकेट नेपालमा हुन्छ त्यति नै क्रिकेट बढ्छ नेपालको। अब त्यति बेला फर्स्ट ओडिआई हो, त्यति बेला पनि मलाई डर लागिरहेको थियो कि म खेल्छु कि नै भनेर, किनकि अब नेदरल्यान्डमा अब नयाँ प्लेयरहरू पनि आथ्यो त्यति बेला, अब तिनीहरू शक्ति दाई पनि हुनुहुन्थ्यो, बसन्त दाई पनि हुनुहुन्थ्यो, सोम पनि थियो, त्यति बेला पनि अब फर्स्ट ओडिआई हो के गर्छु भनेर खेल्यो भने कसरी गर्ने के गर्ने भनेर त्यो टेन्सन भइरहेको थियो। यति क्रिकेट खेलेर पनि त्यो फर्स्ट ओडिआईमा चाहिँ त्यो टेन्सन भइरहेको थियो कि कसरी गर्ने, फर्स्ट ओडिआई हो पर्फर्म गर्नुपर्छ भने जसरी भनौँ। अनि त्यसपछि सबभन्दा धेरै खुसी लाग्यो त्यो क्यापमा, त्यो ओडिआईको क्याप पाउँदा चाहिँ सबभन्दा धेरै खुसी लाग्थ्यो, किनकि अब यु आर द वान होइन, अब नेपालमा जसले ओडिआई खेलेछ, नेपालको फर्स्ट ओडिआई खेल्ने मान्छेमा तिमी चाहिँ छौ, त्यो सोच्दा एकदम खुसी लागेको थियो होइन। अब त्यो गेम पनि राम्रो भयो, अब हारियो तर प्लेयरहरूले राम्रै पर्फर्म गर्यो भनेर, अनि नेक्स्टमा चाहिँ नेक्स्ट ओडिआईमा चाहिँ म बसेको थिएँ, अनि त्यसपछि नेक्स्ट फर्स्ट वान डे चाहिँ नेपालले जितेको। म अब फ्यामिलीलाई नेपालमै ल्याउन सोचिरहेको छु होइन, नेपालमा ल्याएर राख्ने अनि फ्यामिलीसँगै बस्ने, अब चाहिँ फ्यामिलीसँगै बस्ने भनेर सोचिरहेको छ। ड्याडी चाहिँ यहीँ हुनुहुन्छ, अहिले नेपालै हुनुहुन्छ ड्याडी चाहिँ, ड्याडी अब पोखरा हुनुहुन्छ होइन, मम्मी चाहिँ अहिले इन्डिया हुनुहुन्छ, अब म यहाँबाट जान्छु अब इन्डिया, अनि मम्मीलाई चाहिँ लिएर आउँछु। खुसी लाग्छ जहिले पनि त्यही कुरा गर्नुहुन्छ, मेरो आशीर्वाद सबै सधैँ तसँग छ भनेर, राम्रो खेल राम्रो भइरहेछ होइन, अहिले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ, पहिला चाहिँ अलि त्यस्तो हुन्छ नि अब क्रिकेटमा केही भइरहेको छैन होइन भन्नाले, अब क्रिकेटमा
केही फ्युचर छैन भन्ने कुरा हुन्थ्यो कि पहिला, अहिले चाहिँ राम्रै गरिरहेछ होइन, राम्रै गर, अझै राम्रो गर, आशीर्वाद सबै सधैँसँगै छ भनेर भन्नुहुन्छ। सानोदेखि नै क्रिकेटमा थिएँ होइन, अब सानो अब इन्डियामा क्रिकेट हेर्दा चाहिँ यिनीहरूसँग खेल्न पाए हुन्थ्यो भनेर सोचिन्थ्यो होइन, पछि चाहिँ त्यो कुरा चाहिँ नेपालमा आएर चाहिँ होइन, पहिला ड्रिम थियो होइन, इन्डियामा हुँदा चाहिँ ड्रिम थियो, तर नेपालमा आएर चाहिँ त्यो ड्रिमलाई पुरा गर्न मौका पाएँ कि होइन, नेपालमा आएर अब नेपालबाट खेलेर अब मैले जे जे कुरा सोचेको छु त्यो हुन सक्छ भनेर चाहिँ नेपालमा आएर थाहा पाएँ। अनि त्यसपछि अब केही नहुँदा पनि अब क्रिकेटमै अब सब कुरा क्रिकेट अब माने क्रिकेटमा लाग्ने भनेर त्यसपछि क्रिकेटमा मात्रै लागेँ। मैले कहिले पनि अब दाइहरूलाई त्यस्तो कुरा भने छैन कि दाइ यो क्रिकेटमा केही छैन म सक्दिनँ अब भनेर, होइन जे भए पनि अब जे लेभल भए पनि म खेल्छु कि क्रिकेट, किनकि अब अहिले पनि म पोखरा हुँदा चाहिँ के साथीहरूसँग स्याटरडे स्याटरडे चाहिँ टेनिस बल खेल्न जान्छु कि, किनकि अब क्रिकेटमै सक्छ म क्रिकेटमै मन लाग्छ भनेर त्यहाँको प्ले केटाहरूले पनि अब कति केटाहरूले पनि भन्छ अब त यति ठुलो लेभलमा गइसकेछ होइन त यसरी नखेल भनेर भन्छ कि मलाई पनि होइन, म के भन्छु भने मलाई आउँछ नि क्रिकेट होइन, अब क्रिकेट बाहेक म के गरौँ भन्ने मलाई केही पनि आउँदैन नि त क्रिकेट बाहेक भनेर त्यो भन्छु कि, अनि त्यही भएर म तिमीहरूसँग खेल्न मन लाग्छ अनि क्रिकेट खेल्न मन लाग्छ भनेर त्यही भएर खेल्छु। म पोखरा हुँदा चाहिँ म त्यही अब बिहान गएपछि अब फिटनेसको लागि जाने, त्यसपछि घर आएर खाना खाएर अब त्यसपछि आफ्नो प्र्याक्टिसमा फेरि जाने होइन, त्यस्तो टाइम नै पाउँदैन कि फ्री टाइममा अब जान गयो भने साथीहरूसँग यताउता हल्का घुम्न गयो, नत्र अब बिहानदेखि नै क्रिकेट सुरु हुन्छ अनि बेलुका प्र्याक्टिस गरेर फेरि घर फर्किने, त्यही नै हो मेन त। अब मन लाग्छ धेरै कुरा धेरै ठाउँमा किनकि नेपालमा धेरै ठाउँहरू छ घुम्ने होइन, अब मैले चाहिँ 3 इयर्स पहिला नै सोचेको थिएँ मुस्ताङको लागि होइन, मुस्ताङ जान्छु भनेर साथीहरूसँग भनेर, तर अब त्यो कुरा अब क्रिकेटमा गर्दा नमिले होइन, अब प्र्याक्टिस गेम अब त्यसले गर्दा, अनि फेरि त्यसपछि चाहिँ मैले लास्ट मन्थ गएर चाहिँ मुस्ताङ गएँ कि फर्स्ट टाइम, त्यो सोच्यो ठाउँ चाहिँ फर्स्ट टाइम गएँ, खुसी लाग्यो एकदम साथीहरूसँग गएर होइन, अब सोचेको ठाउँ एकदम रमाइलो भयो त्यति बेला, अनि सोच अब 3 इयर्स पहिला सोचेको थिएँ कि मुस्ताङ जान्छु भनेर, त्यही भएर अब त्यो चाहिँ पुरा भयो त्यो कुरा पनि। बागलुङ चाहिँ मेरो गाउँ होइन, त्यहाँ पनि अहिले क्रिकेट छ तर त्यो लेभलको छैन क्रिकेट, किनकि अब धेरै ठाउँहरूमा त्यो लेभलको क्रिकेट छैन होइन, तर अब गाउँमा चाहिँ क्रिकेट छ तर क्रेज पनि छ, अब आई थिङ्क बागलुङमा पनि क्रिकेट टुर्नामेन्ट हुन्छ कि, म चाहिँ 3 चोटि खेलिसकेको छु त्यो क्रिकेट टुर्नामेन्ट, अब त्यहाँ जाँदा चाहिँ एकदम खुसी लाग्छ, मान्छेहरू आउँछ हेर्न होइन, क्रिकेटलाई सपोर्ट गर्न आउँछ भनेर त्यो खुसी लाग्छ। बागलुङमा अब सम्मान पनि गर्नुभयो होइन, त्यहाँको मान्छेहरूले ठुलो ठुलो मान्छेहरूले सम्मान गर्नुभयो, अब मेन क्रिकेटमै भयो नि त, मेन क्रिकेटको फाइदा भयो त्यसपछि। अब मलाई लाग्छ अब बागलुङमा पनि अब हुन्छ नि, मेरो गाउँमा पनि अब क्रिकेट हुन्छ होइन, भयो भने मैले गर्दा चाहिँ भइरहेछ जस्तो लाग्छ कि, किनकि म पनि बागलुङ अनि म त्यहाँको बागलुङको मान्छेहरूले पनि अलि अनि बागलुङको केटा पनि अब नेसनल टिममा छ भनेर होइन तिनीहरूलाई पनि खुसी लाग्छ अनि तिनीहरूले पनि अलिक क्रिकेटको बारेमा सोच्छ भनेर, त्यो आई थिङ्क त्यो एकदम पोजिटिभ छ अहिलेको लागि बागलुङमा क्रिकेट पनि। न्युजमा म कहिले न्युजको म फोटो चाहिँ फोटो पठाउँछ मलाई यो को भनेर सोध्छ कि साथीहरूले, अनि खुसी लाग्छ साथीहरूले पनि हेरिरहेछ फलो गरिरहेछ अहिले पनि मलाई क्रिकेटको लागि चाहिँ मलाई फलो गरिरहेछ भनेर खुसी लाग्छ। ड्याडी चाहिँ अब इन्डियामा हुँदा चाहिँ होइन, अब इन्डियामा त क्रिकेट नै फेमस छ होइन, सानोदेखि नै क्रिकेट हेर्नुहुन्थ्यो कि, आई थिङ्क अब लास्ट मन्थ नै उता आउनुभएको थियो पोखरा, अनि पोखरामा चाहिँ हेर्नुभएको थियो गेम, फाइनल हेर्न आउनुभएको थियो, हार्यो तर फेरि पनि खेल्न चाहिँ आउनुभएको थियो, अनि खुसी लागेको थियो फर्स्ट टाइम चाहिँ ड्याडी मलाई खेल्न हेर्नु आउनुभयो भनेर, आई थिङ्क मैले बलिङ र ब्याटिङ दुइटै गर्न सक्छु भनेर होइन, एउटा पिन सिटर र मेन बोलरको टाइममा चाहिँ डोमेस्टिकमा हेरिन्छ मलाई, अब त्यही बाहिरको होइन त्यो डिभिजन 2 नै, दुइटै डिभिजन 2 किनकि दुइटै डिभिजन 2 मेन टुर्नामेन्ट थियो नेपालकोले, अनि त्यति बेला र पर्फर्मेन्स पनि राम्रो भयो होइन, खुसी पनि लाग्यो, अनि डिभिजन 2 यता आउँदा चाहिँ त्यही अब त्यो टुर्नामेन्टले गर्दा चाहिँ हुन्छ नि सबै प्लेयरहरूको अब मान्छेहरूको म चाहिँ हेर्दा चाहिँ एकदम खुसी लाग्छ कि, किनकि अब त्यो नेगेटिभिटी छैन नि त, अब हाम्रो नेपाल क्रिकेट कहाँ जान्छ भनेर त्यो देखिन्न कि अब प्लेयर्सहरूमा अरू मान्छेहरूमा, अब नेपाल क्रिकेट एकदम सेफ छ होइन, आई थिङ्क 4 इयर्सको लागि, अब त्यो 4 इयर्समा चाहिँ मिहिनेत गऱ्यो भने
आई थिङ्क टेस्ट स्टेटस पनि पाउन सक्छ भनेर त्यो एकदम खुसी लाग्छ त्यति बेला त्यो टुर्नामेन्ट सम्झिँदा. अब फ्युचरमा अब कसरी खेल्ने, के गर्ने, अब को कोसँग खेल्ने भनेर त्यो अहिले नै सोचिरहेको छु कि म. अहिले नै हुन्छ नि अब कोसँग खेल्ने भनेर, कहाँ जाने खेल्न भनेर, अब टिमलाई कसरी अगाडि लिएर जाने होइन, टिमको लागि के गर्न सकिन्छ भनेर अबको फ्युचरकोमा त्यो कुरा सोचिरहेको छु. अब म चाहिँ फर्स्ट टाइम नामिबिया गएँ. नामिबियामा त्यस्तो मान्छेहरू थिएन होइन, त्यति आई थिङ्क नामिबिया मान्छेहरू थियो तर त्यही अब तिनीहरू जब गर्न त्यहाँ गएको छन्, अब तिनीहरू जब छोडेर क्रिकेट हेर्न अब त्यो अब छुट्टीको दिनमा भयो भने तिनीहरू आउँछन् होइन. त्यसपछि अब नेदरल्यान्ड एकचोटि नेदरल्यान्ड गएँ अनि नेदरल्यान्डमा आई थिङ्क 2,000 कि 3,000 जना नेपाली थियो कि, अनि त्यही हेरेर एकदम खुसी लाग्थ्यो कि, किनकि यहाँ पनि अब नेपालीहरू छन्, नेपाली क्रिकेटलाई सपोर्ट गर्न आछन् भनेर. अब त्यहाँको मान्छेहरू, नेदरल्यान्डको मान्छेहरूले पनि त्यही भनिदिए कि हाम्रो क्रिकेट हेर्न चाहिँ कहिले पनि यति मान्छे आएको छैन कि, तिनीहरूको होममै अब तिनीहरूले त्यस्तो भन्दा चाहिँ एकदम खुसी लाग्थ्यो कि होइन, कि नेपालीहरूले नेपाल क्रिकेटलाई सपोर्ट गरिरहेछ होइन, तिनीहरूलाई हेरेर तिनीहरूले चेयर गर्दा चाहिँ एकदम खुसी लाग्छ होइन, तिनीहरूलाई हेरेर अब नेपालीहरूलाई हामीलाई सपोर्ट गरिरहेछ, प्लेयरहरूलाई सपोर्ट गरिरहेछ भनेर एकदम खुसी लाग्छ. किनकि अब नेपालीमै नै आई थिङ्क नेपाली नै प्लेयर होला होइन, नेपाली टिम नै त्यस्तो होला कि जुन ठाउँमा पनि नेपालीहरूले फ्यान पाछ कि, जुन अहिलेसम्म जुन ठाउँमा पनि क्रिकेट खेल्न गएको छ नेपाली फ्यानहरू सबै ग्राउन्डमा आएको छ कि अहिलेसम्मको हेरेको, अनि त्यही हेर्दा खुसी लाग्छ. नेपाल भनिदियो भने नि अडियन्सबाट नै खुसी लाग्छ कि, त्यो सुन्दै खुसी लाग्छ. अब तिनीहरूमा सबैले हेरेर नै अब नेपालको झन्डाको फ्ल्याग लिएर होइन हाम्रो लागि कराउँछ, हामीलाई सपोर्ट गर्छ भनेर एकदम त्यो मोटिभेट नै. अब अहिले 3 इयर्समा चाहिँ नेपाली फ्यान्सहरूले नै नेपाली प्लेयरहरूलाई मोटिभेट गरिरहेछ कि, अब 3 इयर्समा नेपालीमा मोटिभेट गर्ने केही पनि थिएन होइन. त्यो अब टिभीमा ग्राउन्ड हेर्दा चाहिँ अब कति राम्रो हो भन्ने हुन्थ्यो पहिला सानोमा, अनि फर्स्ट टाइम त्यहाँ खेल्दा चाहिँ एकदम खुसी लाग्यो कि. हुन्छ नि अब क्रिकेटमा अब एउटा ड्रिम हुन्छ नि क्रिकेटमा, अब यो लर्ड्समा खेल्न पायो भनेर, अब त्यो ड्रिममा चाहिँ टिक लायो होइन, लर्ड्स भनेर अब लर्ड्समा खेल्यो भनेर त्यो ड्रिम चाहिँ पुरा भयो, एकदम खुसी लाग्यो. आई थिङ्क अरू पनि खेल्न छ लर्ड्समा होइन, अब झन् अझै मेहनत गरेर आई थिङ्क खेल्न सकिन्छ होइन, इङ्ल्यान्डमा गएर पनि त्यहाँ लर्ड्समा अझै खेल्न मन छ. अहिले चाहिँ अब क्रिकेटमा चाहिँ होइन प्रोफेसनल एउटा स्कोप भइसकेछ होइन क्रिकेटमा. आई थिङ्क अब प्लेयरहरूलाई अब क्रिकेट खेल्नु छ भने एज अ म अहिले के भन्छु भने नेसनल टिममा पर्नेलाई खेल्ने होइन कि, होइन नेसनल टिमबाट केही गर्छु भनेर खेल्नुपर्छ कि होइन. अब आई थिङ्क कतिजना छ नि त अब नेसनल टिममा पर्नु छ भनेर खेल्छ कि होइन, तर नेसनल टिममा पर्नलाई होइन नि त, नेसनल टिममा के गर्छु भनेर खेल्नुपर्छ कि. नेसनल टिममा पऱ्यो अनि त्यसपछि रिल्याक्स होइन. आई थिङ्क अब मलाई पनि त्यति बेला गाह्रो भयो थियो. आई थिङ्क म अब होममा फर्स्ट टाइम चाहिँ केन्यासँग गेम थियो, केन्या र नेपालको गेम चाहिँ नेपालमै थियो नि त, त्यति बेला म टिममा पनि थिएँ. अनि टिममा ए गेमको एक दिन पहिला नै मलाई त्यो एपेन्डिक्सको अपरेसन भयो नि त, अनि त्यति बेला चाहिँ एकदम मैले चाहिँ डक्टरले त्यति बेला डक्टरलाई सोधेँ एक दिन पछि गर्दा हुँदा होइन, अपरेसन एक दिन पछि गर्दा हुन्न होइन, यो त अहिले नै गर्नुपर्छ, जसरी हेर्ने बित्तिकै गर्नुपर्छ. अनि त्यसपछि एकदम नराम्रो लाग्यो कि मलाई, अनि त्यसपछि अपरेसन भयो अनि दाइहरू भेट्न आउनुहुन्थ्यो अनि त्यस एकदम मोटिभेट गर्नुहुन्थ्यो त्यति बेला पनि, तर मलाई कस्तो नराम्रो लाग्थ्यो, अब के हुन्छ अपरेसन भइसकेछ खेल्न पाउँछु कि नै भनेर, अब होइन अगाडि खेल्न सक्छु कि नै भनेर त्यो टेन्सन हुन्थ्यो कि. अनि मान्छेहरूले पनि अब कतिजनाले अब खै क्रिकेट बुझेको कि नबुझेको, त्यो मान्छेहरूले चाहिँ अपरेसन भएपछि खेल्न सकिन्न, अब ब्याट्सम्यान भए पनि सकिन्छ होइन, बोलर भए चाहिँ एकदम गाह्रो हुन्छ होइन त्यो कमब्याक गर्न. त्यति बेला एकदम नराम्रो पनि लाग्थ्यो, टेन्सन पनि हुन्थ्यो, अब यति मेहनत गरेर पनि अब यसरी बाहिर भयो भनेर त्यो टेन्सन लाग्थ्यो कि एकदम. अनि साथीहरूले पनि अब त्यति बेला अब आफूलाई होइन त्यो कुराहरूले सम्झेर होइन, अब होइन क्रिकेट नै मेरो लागि त क्रिकेट नै हो, अब म के गर्छु भनेर मलाई टेन्सन थियो कि त्यति बेला, होइन क्रिकेट नै गर्नुपर्छ. अनि त्यसपछि आई थिङ्क गरेँ मैले कमब्याक. अनि मलाई त अब कस्तो हुन्छ नि, अब जहिले पनि यस्तो सिचुएसनमा कस्तो मलाई कस्तो फिल हुन्छ भने, ला अब हिरो बन्ने मौका फेरि आयो भनेर त्यस्तो सोच्छु क्या मजाले पनि, किनकि अब त्यो टाइममा अब होइन गऱ्यो भने गऱ्यो नत्र त त्यस्तै हुन्छ भनेर, अब त्यति बेला एकदम टेन्सन पनि हुन्छ तर खुसी लाग्छ, गऱ्यो भने हिरो हुन पाइन्छ भनेर,
त्यही सोचेर म खेल्न जान्छु. अब मैले गरिसकेको छु त्यो कुरा. अब लास्ट टाइम यो फर्स्ट इपिएलको फर्स्ट म्याचमा आई थिङ्क 5 ओभरमा 50 रन्स नै चाहिएको थियो. त्यो कुरा मैले क्यानाडामा पनि गरिसकेको छु. त्यही सोचेर होइन मैले गरिसकेको छु फेरि गर्नुपर्छ भनेर त्यति टेन्सन भएन त्यति बेला. होइन मैले गर्न सक्छु भनेर थाहा थियो. अब त्यही गेमले गर्दा अब त्यही सोचेर चाहिँ मैले त्यो गेम खेलेको अनि हामी जित्यो होइन. अनि त्यसपछि नेक्स्ट गेम चाहिँ सुपर ओभर भयो त्यो पोखरासँग. अनि त्यो त्यति बेला पनि अब म ब्याटिङमा जाँदा चाहिँ होइन आई थिङ्क कति 84 कति रन चेज गरिरहेको थियौँ हामी. अनि त्यति बेला ब्याटिङमा जाँदा 20-25 कति रन चाहिएको थियो. अनि म गएँ अनि एउटा छक्का एउटा चौका हानेको थिएँ. अनि इजी जित्ने गेम थियो हाम्रो लागि. अनि मैले चाहिँ मेरै गल्तीले अब होइन म आउट भएँ क्या मेरै गल्तीले. अब छक्का हान्न गएँ क्याच भयो अनि त्यसपछि ड्र भयो कि गेम. अनि मलाई एकदम नराम्रो लाग्यो कि मैले गर्दा चाहिँ त्यो गेम ड्र भयो. अब हार्यो भने त कति गाली खाइन्छ भनेर डर लाग्यो कि. अनि त्यो अब सुपर ओभर भयो तर मलाई अब मलाई लागेन म सुपर ओभरमा ब्याटिङ गर्न जान्छु भनेर. मैले त प्याड स्याड खोलेर सब बसिसकेको थिएँ. अनि त्यसपछि पारो दाई अनि कोचले कुरा गर्नुभयो अनि करणलाई पठाइदियो हुन्छ भनेर. अनि म फेरि प्याड लगाएर गएँ अनि पारस दाई र म गएँ. अब त्यति बेला मिडियम पेसर आयो भने म खेल्छु अनि स्पिनर आयो भने पारस दाई खेल्नुहुन्छ भनेर सोचेर गएको थिएँ. अनि मिडियम पेसर नै आएँ बलिङ होइन. अनि म चाहिँ ब्याटिङ मैले चाहिँ स्ट्राइक लिएँ. अनि जसरी पनि तिनवटा चक्का हान्नुपर्छ सोच थियो कि मेरो. अब तिनवटा चक्का त होइन दुइटा चक्का चाहिँ लाग्थ्यो अनि सबै डबल डबल 20 रन्स भयो थियो लास्ट सुपर ओभरमा. अहिले चाहिँ एकदम कन्फिडेन्स छ कि अब त्यो गेमले गर्दा पनि. अनि त्यसपछि अहिले कोचहरूसँग कुरा गर्दा पनि होइन तिमी चाहिँ राम्रो छौ ब्याटिङमा होइन लास्ट ओभरमा एकदम राम्रो छौ. तिमीले सकेसम्म तिमी चाहिँ लास्टसम्म खेल्नुपर्छ किनकि तिमीले लास्ट ओभरमा गेम जिताउन सक्छौ भनेर भन्नुभयो कि. अनि मैले अहिले त्यही कुराहरू फोकस गरिरहेको छु कि. माइन्डमा त्यही कुराहरू छ अहिले कि अब मैले जसरी पनि इभन जे भए पनि लास्टसम्म गेम लिएरै जानुपर्छ. इभन एक ओभरमा 30 रन चाहिन्छ भने लिएरै जानुपर्छ भन्ने त्यो अहिले थिङ्किङ छ कि क्रिकेटमा मेरो लागि. म चाहिँ पहिला टिम अस्ट्रेलियालाई फलो गर्थेँ सानो हुँदा चाहिँ. अनि त्यसपछि चाहिँ मेरो फेभरेट प्लेयर चाहिँ सेन वाट्सन नै हो होइन. मेरो जर्सी नम्बर पनि 33 हो. त्यो सेन वाट्सनले आई थिङ्क सेन वाट्सनले अब गेम राम्रो लाग्थ्यो त्यही भएर उसा होइन सेन वाट्सनकै नम्बर लगाउनुपर्छ भन्ने एकदम खुसी लाग्थ्यो त्यति बेला. मेन खुसी पनि त्यति बेला अब डेब्यु गरेँ. डेब्युमा चाहिँ 33 नम्बर अनि 33 नितर चाहिँ करण लेखेको चाहिँ त्यो हेरेर चाहिँ एकदम खुसी लाग्थ्यो. अब मैले चाहिँ सानो हुँदा चाहिँ के हुन्थ्यो क्रिकेटमा चाहिँ क्रिकेट प्लेयरलाई हेरेर चाहिँ कपी गर्थेँ कि होइन. अब म र मेरो दाई हुनुहुन्थ्यो नि त्यो घरमा खेल्ने बेला चाहिँ दाईले चाहिँ इन्डिया टिम मैले चाहिँ अस्ट्रेलिया टिम लिन्थेँ कि होइन. अनि खेल्थेँ अनि त्यही एक इनिङ खेल्ने कि होइन. एक इनिङ खेल्ने अनि जुन प्लेयर आछ जुन अर्डरमा जुन प्लेयर आउँछ त्यही स्टाइलले खेल्ने भन्थेँ कि. त्यहाँदेखि मात्र खेल्न पाउँथेन भन्थेँ कि होइन. त्यही स्टाइलमा लेफ्टी ब्याट्सम्यान आछ भने लेफ्टी खेल्ने राइटी आछ भने राइटी त्यही स्टाइलमा खेल्ने भनेर खेल्थेँ कि. अनि त्यही कपी गर्दा गर्दा आई थिङ्क तिनीहरूलाई हेरेन नै अब म कति कुरा सिकेँ कि. त्यही भएर म टिभीमै हुन्छ नि क्रिकेट हेरेर कति कुरा सिकेँ कि. अनि कपी गरेर अब तिनीहरू जस्तै सर्ट हान्ने कपी गर्ने होइन तिनीहरूसँग बलिङ फाल्ने कपी गर्ने भनेर त्यो कति कुरा त्यहीँबाट सिकेँ मैले. बाल्यकाल अब जन्मेको चाहिँ नेपालमै हो. अब जन्मे बित्तिकै मम्मी ड्याडी चाहिँ इन्डिया जानुभयो लिएर. अनि त्यहीँदेखि अब त्यहीँ स्कुल स्टार्ट गऱ्यो. अब क्रिकेट पनि त्यहीँ स्टार्ट गऱ्यो होइन. सानोदेखि नै क्रिकेट अब इन्डियामा त क्रिकेट एकदम नै फेमस छ होइन. अब सानोदेखि नै बच्चाहरू क्रिकेटतिर लागिन्छ. अब त्यही गर्दा म पनि सानोदेखि नै क्रिकेटमा लागेको यो बिहानदेखि नै राति पनि खेल्न सुरु गरिसक्थेँ कि. किन बिहान 6 बजे निस्क्यो भने अर्को दिन बिहान 6 बजे घर फर्किन्थ्यो. किन दिनमा पनि क्रिकेट राति पनि क्रिकेट घरमा नहुने होइन. अनि त्यसपछि फ्यामिली त्यसपछि चाहिँ आफ्टर म 18 इयर्स हुँदा चाहिँ दुइटै दाई बाहिर जानुभयो मलेसिया. म चाहिँ घरमा एक्लै भएँ. मम्मी ड्याडी अनि म एक्लै भएँ. अनि त्यसपछि चाहिँ अलिकति फेरि फ्यामिलीलाई गाह्रो भयो होइन घरमा टाइम दिन पऱ्यो भने. अनि त्यति बेला पनि म क्रिकेटमा मात्रै भाग थिएँ होइन. क्रिकेट कसरी छोड्ने भनेर एकदम गाह्रो हुन्थ्यो कि होइन. अब साथीहरू पनि त्यस्तै अब साथीहरूले पनि क्रिकेटलाई माया गर्ने. अनि त्यसपछि अब साथीहरूले पनि बोलाउने होइन जाम क्रिकेट खेल्न भनेर. अनि घरमै आउँथ्यो अनि फेरि त्यो साथीहरूलाई मनै गर्न सक्थेन. त्यही भएर पछि पछि क्रिकेटको पछि पछि भाग्दै भाग्दै फेरि घरमा गाली पनि गर्नुहुन्थ्यो.
अब त्यसपछि चाहिँ अब धेरै भयो होइन, अब फ्यामिलीहरूलाई पनि अब जा अब त यता नबस् भन्नुभयो कि, इन्डिया नबस् भन्नुभयो कि, किनकि अब क्रिकेटमा त्यस्तो फ्युचर देखेन होइन इन्डियामा चाहिँ। म अब धेरै टेनिस बल खेलेँ, ड्युज बल खेल्थेन, अनि त्यही भएर पनि अलि फ्युचर नदेखेको उतातिर। अनि फ्यामिलीले चाहिँ अब तिमी नेपाल नै जाऊ होइन, दाईसँगै गएर जाऊ र, दुइटै दाई मलेसिया हुनुहुन्थ्यो त्यति बेला होइन, त्यही मलेसिया जाऊ दाईहरूसँग अब त्यहीँ जब गरेर बस्न पऱ्यो भनेर अब नेपाल पठाइदिनु भयो होइन, मेन अब पासपोर्ट बनाउनलाई होइन। पासपोर्ट बनाएपछि अब म त त्यति बेला गाउँमै हो, मैले फर्स्ट टाइम क्रिकेट खेलेको नेपालमा आएर चाहिँ, एउटा कलेज थियो त्यहाँ धौलागिरी कलेज भन्ने। अनि त्यसपछि चाहिँ 3 इयर्समा अब हुन्छ नि अब क्रिकेटको लागि मात्रै लाग्यो एकदम फुल होइन, अब क्रिकेट नै हो, अब क्रिकेट बाहेक केही पनि आउँदैन होइन, के गर्न पनि सक्छ कि सकिन्न भनेर थाहै छैन कि होइन, अब क्रिकेट नै हो मेन त। त्यही क्रिकेट म लागेर चाहिँ अहिलेसम्म होइन 3 इयर्समा अब केही अब 3 इयर्समा लास्ट 3 इयर्समा आई थिङ्क यो क्लब क्रिकेटले पनि अलि हेल्प गरेछ होइन, अब क्लब यो इपिएल भयो होइन, डिपिएल भयो, पिपिएल लास्ट यो लास्टमा थो होइन भएको चाहिँ, त्यो टुर्नामेन्टहरूले गर्दा पनि धेरै हेल्प भइरहेछ, किनकि अब पैसा आइरहेछ होइन, मेन त पैसा हो प्लेयरको लागि होइन, पैसाले नै अब हुन्छ नि आफ्नोलाई, अब ठाउँमा गएर केही पनि छैन, आफ्नो ठाउँमा गएर होइन, क्रिकेट नै छैन भने आफै जे कुरा पनि आफै गर्नुपर्छ म्यानेज होइन, प्र्याक्टिसको लागि पनि अब प्र्याक्टिस गर्ने ठाउँ म्यानेज गर्ने, प्र्याक्टिस कतिखेर गर्ने, कसरी गर्ने भनेर त्यो सबै म्यानेज आफै गर्नुपर्छ, कोही पनि छैन होइन सिकाउनेलाई। अब त्यही कुराहरू अब त्यो कुरा अरेन्ज गर्दा गर्दा अब आफै गरेर अहिलेसम्म यहाँसम्म पुगेछौँ क्रिकेट चाहिँ होइन। अब कति इयर्स अब 3 इयर्स चाहिँ एकदम राम्रै भयो क्रिकेट, विदाउट बोर्ड पनि होइन, अब सबै प्लेयरहरूले मिलेर गरेको होइन, सबै प्लेयरहरूको अब इभन कि अब पारस दाई नै हो मेन त होइन, पारस दाईले नै हेल्प गरेको मेन क्रिकेटलाई होइन, अरू प्लेयरहरूले मिहिनेत गरेछन् होइन, तर एउटा सपोर्ट हुन्छ होइन क्याप्टनको, अब त्यही सपोर्टले गर्दा अनि क्रिकेट अहिलेसम्म यहाँ छ, अब म पनि यहीँ छु, अब राम्रै भइरहेछ क्रिकेटमा अझै, अब अघि पनि क्रिकेट नै खेल्नेछु।